आज हामी एउटा यस्तो खतरनाक किराको बारेमा जानकारी दिदैछौँ जसलाई नेपालीमा सलह, हिन्दीमा टिड्डी र अङ्ग्रेजीमा लोकस्ट भनिन्छ। करोडौंको संख्यामा आकाश निछ्याम्मै ढाकेर दिउँसै अन्धकार बनाएर हिँड्ने फट्याङ्ग्रा जस्तो जीव लोकस्ट अफ्रिका, मध्य अफ्रिकी देश, मध्य पूर्व एसिया हुँदै इरान र पाकिस्तानबाट भारतका गुजरात, राजस्थान, पन्जाब, हरियाणा, महाराष्ट्र र उत्तराखण्डसम्म आइपुगेको छ। सलहको समूहलाई स्वाम भनिन्छ र एउटै स्वाममा करिब 8 करोड भन्दा बढी सलहहरू रहने गर्दछन्। यिनीहरूले हरिया वनस्पतिका हाँगा, पात र बोक्राहरू निमुट्यान्न पारेर सिद्ध्याउनेछन् र प्रकृतिलाई मरुभूमि तुल्य बनाइदिन्छन्। आउनुहोस् सलह वा लोकस्टको बारेमा गहिराईमा बुझौं। यस भिडियोमा हामी सलह के हो, किन र कसरी आउँछ, विश्वमा कुन कुन भागमा सलहले आक्रान्त पारेको छ, नेपालमा कहिले आएको थियो र पुनः नेपालमा आउने खतरा छ कि छैन लगायत सलह रोकथामका उपायहरू के रहन सक्छन् त्यसका बारेमा हामी छलफल गर्नेछौँ। सलह फट्याङ्ग्रा प्रजातिमै पर्ने एउटा किरा हो जुन समूहमा बस्न रुचाउँछ। थोरै संख्यामा रहँदा खासै बाधा नपर्ने यो जीव समय कालखण्डमा अनावृष्टि वा लामो खडेरीले उपयुक्त अवस्था सिर्जना हुँदा एकै पटक करोडौं करोड सृष्टि हुँदा विध्वंसकारी बन्दछन्। एक्लै दुक्लै रहने फट्याङ्ग्रा कसरी अकस्मात ठुलो ठुलो झुण्डमा परिणत हुन्छ त? फट्याङ्ग्राहरूको संख्या एकै ठाउँमा बढ्दै गएमा पछाडि पट्टिको खुट्टाले अरू फट्याङ्ग्राहरूलाई प्रति मिनट धेरै भन्दा धेरै पटक लगातार करिब 4 घण्टासम्म स्पर्श गरेमा सेरोटोनिन नामक हर्मोन उत्पादन हुन थाल्छ। यो हर्मोन मान्छेको मस्तिष्कमा पनि खुशी र उत्साहमा उत्पन्न हुन्छ। सेरोटोनिन हर्मोनले फट्याङ्ग्राको रङ र सामाजिक व्यवहारमा परिवर्तन ल्याउँछ। यसले फट्याङ्ग्राको खाने क्षमता पनि बढाउँछ। एउटा फट्याङ्ग्रामा आउने अस्वाभाविक परिवर्तनले सलहको सिर्जना हुन्छ जसमा 3 वटा चरणहरू पर्दछन्। पहिलो चरण हो आउटब्रेक, कुनै निश्चित परिधिमा सलहहरू फैलिन्छन्। दोस्रो चरण हो अपसर्ज, सलहहरूको संख्याले ठुलो क्षेत्र ओगट्छ। र तेस्रो चरण हो प्लेग, असंख्य सलहहरूले एक पछि अर्को क्षेत्र नष्ट गर्दै हिँड्दछन्। लोकस्ट प्लेग किसानका लागि महामारी हो जसले अन्ततः सम्पूर्ण मानव जातिको खाद्य सुरक्षालाई चुनौती दिन्छ। एउटा ठुलो स्वाममा अरबौं सलह हुन सक्छन् जसमा 1 वर्ग किलोमिटरमा करिब 8 करोडसम्म सलहका दरले छरिएर रहेका हुन्छन्। सन् 1966 अफ्रिका, मध्य पूर्व र एसियाको प्लेगमा 30 अरबको संख्यामा सलहहरू रहेका थिए। भारतका दुई राज्यहरू राजस्थान र गुजरातमा यो किरा सर्वप्रथम सन् 1993-94 देखिएको थियो। पाकिस्तानबाट आएको मानिने यी किराहरूले ज्येष्ठदेखि असोजसम्म दुःख दिन्छन्। पन्जाब, उत्तर प्रदेश, मध्य प्रदेश, महाराष्ट्रमा यो सलह फैलिन थालेको छ। भारतको उत्तरी राज्यहरूमा सलह बढ्दै गएमा नेपालको पश्चिमी वा दक्षिण पश्चिम भागबाट भित्र छिर्न सक्दछन्। मनसुन सुरु हुँदा यसको प्रजनन क्षमता बढ्ने हुनाले जोखिम झन बढेको छ। सलहको औसत गति प्रतिदिन 130-200 किलोमिटरसम्मको दूरी हिसाब गर्ने हो भने यदि पश्चिम नेपालबाट सलह छिर्यो भने करिब 5 दिनमा पूर्वी नेपाल पुग्दछ। नेपालमा पनि 90 वर्ष अघि सलहको प्रकोप परेको कुरा सरदार भीमबहादुर पाण्डेले आफ्नो पुस्तक त्यस बखतको नेपालमा उल्लेख गर्नुभएको छ। विक्रम सम्बत 1985-86 सालतिर अफ्रिकाको मरुभूमिमा फुटेको सलहको बथान आकाशै ढाकेर नेपाल आई अन्नपात भस्म पारेको थियो। सलहले अन्न खाए जति नै गाउँले सलह पनि खाए जस्तो देखिन्थ्यो। सलह आएको धेरै महिनासम्म पनि असनमा सुकाएका मुरीका मुरी सलहको खरिद बिक्री चल्दै थियो। सलहलाई फ्राई वा सुकुटी बनाउँदा स्वादिष्ट भोजन हुन्थ्यो र धेरै महिनासम्म खप्दथ्यो, सरदार भीमबहादुर पाण्डे आफ्नो पुस्तकमा भन्नुहुन्छ। इतिहासकार महेश राज पन्तका अनुसार विक्रम सम्बत 2011-12 पनि सलहले काठमाडौँमा तहल्का पिटेको थियो। एउटा वयस्क सलह किराको तौल 2 ग्राम जति हुन्छ र यसले 1 दिनमा आफ्नो तौल बराबरको खाद्यान्न खान्छ। अर्थात् 1 वर्ग किलोमिटरको सलहले प्रतिदिन 35,000 जनसङ्ख्यालाई पुग्ने खाना स्वाहा पार्छ। यिनीहरू 20-25 किलोमिटर प्रति घण्टाको दरले उडान भर्न सक्दछन् र 1 दिनमा 130-200 किलोमिटरसम्मको दूरी पार गर्न सक्दछन् र यिनीहरू आफ्नो शक्ति सञ्चय गर्नको लागि हावा बहने दिशातर्फ उड्दछन् र आफ्नो उडान क्षेत्रमा पर्ने बाली, नाली, हरिया बोट बिरुवाहरू सबलाई खाएर सखाप पार्दै अघि बढ्दछन्। अहिले बर्दियाका मधुबन लगायतका क्षेत्रहरूमा फट्याङ्ग्राले मकै तथा अन्य बाली नाली नष्ट पार्न थालेको खबरहरू छन्। तर हाल भारतमा आएका सलहका एउटै झुण्ड 3 वर्ग किलोमिटर क्षेत्रफल ढाकेर आउने भएकाले यसको क्षति अकल्पनीय हुनेछ। म चाहिँ यो मकैमा रहेको फट्याङ्ग्राहरूलाई लखेटिरहेको छु। हेर्नु होला, मकैको यस्तो अवस्था गर्दैछ, फट्याङ्ग्राले पुरै पात खाएर केही बचाएको छैन, एकदम बेहाल अवस्था छ किसानहरूको। अब सलहको लाइफ साइकल वा जीवन चक्रको बारेमा छोटकरीमा जानौँ।
सलहको जीवन चक्रमा तीनवटा चरणहरू छन्। अन्डा, तरुण र वयस्क। पोथी सलहले ओसिलो बालुवा वा माटोभित्र 2-10 सेन्टिमिटरको गहिराईमा 60-80 अन्डा पार्दछ। दसदेखि 20 दिनसम्म अन्डाबाट बच्चा निस्किन्छ। त्यसपछि उक्त ग्रास होपर सतहमा गई फर्किन सुरु गर्छ, किनकि उड्नको लागि यिनीहरूसँग पखेटा उम्रेको हुँदैन। तरुण सलहले 5 पटकसम्म आफ्नो काचुली फेर्दै झन् ठुलो र बिस्तारै पखेटा बढाउँदै लैजान्छ। 5औं काचुली फेरेपछि हप्ता 10 दिनसम्म उडानको लागि र बच्चा पार्न शक्ति सञ्चय गर्न अत्याधिक खान्छ। यही बेलामा नरम छाला र पखेटा कडा र दरो हुँदै जान्छ। करिब 3 हप्तामा वयस्क पोथी प्रजनन योग्य हुन्छ र एउटा पोथीले जीवनमा 3 पटकसम्म अन्डा पार्न सक्छ। सलहहरू राति माटोमा बस्छन् र बिहान न्यानो बढेपछि बोट बिरुवामा चर्न थाल्दछन्। यसरी तरुण सलह वयस्कमा परिणत हुन 8 हप्तासम्म लाग्न सक्छ। वयस्क सलह 2-3 महिनासम्म बाँच्छ। वर्षमा 25 सेन्टिमिटर भन्दा कम पानी पर्ने क्षेत्रलाई मरुभूमि भनिन्छ र सलह मरुभूमिमा पाइने एक किसिमको किरा हो। यिनीहरू अन्टार्क्टिका र नर्थ अमेरिका बाहेक सबै महाद्वीपहरूमा रैथानेको रूपमा रहेका छन् र विशेष गरी डेजर्ट लोकस्टको रूपमा परिचित इस्किस्टो शेर्सा ग्रेगारिया चाहिँ उत्तरी अफ्रिकी, मध्य पूर्वी तथा भारतीय उपमहादेशीय क्षेत्रहरूमा पाइन्छ। सोमालिया र इथोपियाबाट 2020 सुरुवातमा केन्या छिरिएको सलहको प्रकोप गएको 70 वर्षमै सबैभन्दा ठुलो प्रकोप हो। सलहको रजगजले खाद्यान्न र घाँसपात अभावमा पाल्तु जनावर पनि मर्छन् र मानिसमा पनि ठुलो भोकमारी सिर्जना हुन्छ। त्यसै गरी सलह रोकथामका उपायहरू के हुन् त? सलहले कार्बोहाइड्रेट प्रचुर मात्रामा रहने बिरुवा तथा अन्न फल बढी मन पराउँछ भने नाइट्रोजन युक्त बोट बिरुवा मन पराउँदैन। तसर्थ गहुँ, मकै, धान भन्दा भटमा, सिमी, बोडी, कोदो, बकुल्ला आदि बिरुवा बढी लगाउने वा नाइट्रोजन मल हालेर बालीका बीचबीचमा यस्ता बिरुवा लाउँदा केही हदसम्म फाइदा हुन्छ। प्रभावित देश वा क्षेत्रहरूबाट आउने सवारी साधन, सरसामान तथा व्यक्तिहरूको राम्रो चेक जाँच र स्टेरिलाइज गर्नुपर्छ, किनकि सरसामान गाडी वा जुत्ताहरूमा टाँसिएर सलहका अन्डा, बच्चा वा वयस्क भित्रिन सक्छन्। त्यसैले चाइनाले पाकिस्तानबाट भित्रिने सम्पूर्ण सवारी साधनमा कडाई गरेको छ। सलहको आकस्मिक नियन्त्रणको उपायमा कीटनाशक औषधिको प्रयोग हो। अर्गानोफस्फेट, अर्गानोक्लोराइड, कार्बामेट र पाइरेथ्रोइड औषधिहरू प्रभावकारी हुने तर वातावरण र अन्य जीवलाई समेत नराम्रो असर गर्ने भएकोले कतिपय देशमा ब्यान गरिएको छ। कीटनाशक औषधि हाती पम्प, गाडी, हेलिकप्टर वा हवाईजहाजको प्रयोगबाट छर्किन्छ। पखेटा पलाइसकेपछि उड्ने हुनाले कीटनाशक औषधिको प्रभाव न्यून हुन्छ। तसर्थ जमिनमै फड्किने तरुण वा निम्फ अवस्थामा नै यस्ता औषधि प्रयोग गर्नुपर्दछ। पौष्टिक तत्त्वको हिसाबले सलहलाई झुल, जाली, झोला आदि पासो प्रयोग गरी समातेर पकाएर खाँदा लाभदायक मानिए तापनि घातक कीटनाशक औषधिहरू झेलेर बाँचेका सलह परेमा स्वास्थ्यमा उल्टे असर पर्ने देखिन्छ। अर्को उपायको रूपमा सलहले फुल पार्ने एरियामा मसिनो पारेर खनजोत गरेर अन्डाहरू नष्ट गर्न सकिन्छ। त्यसै गरी सलहको वृद्धि दरमा भूमिका खेल्ने सेरोटोनिन हर्मोनलाई ब्लक गर्ने प्रोज्याक जस्ता औषधिहरू तरल रूपमा छर्किन वैज्ञानिकहरूले सुझाएका छन्, किनकि प्रयोगशालामा यो प्रमाणित भइसकेको छ। निम पातको धुलो वा रस सुघाएमा पनि सलहले खान र प्रजनन क्रिया गर्न छोड्दछ। चर्को ध्वनिको कारणले पनि सलह भाग्ने हुनाले ड्रम, थाल, ढोल ठटाएर वा लाउड स्पिकर बजाएर यसलाई थपाइने गरिन्छ। तरुण सलहलाई थोरै हदसम्म नियन्त्रण गर्न गाडीका चक्काले किच्ने वा तिनीहरूको बाटोमा खाडल खनेर फसाउने पनि गरिन्छ। कीटनाशक औषधिले जैविक विविधतामा खलल ल्याउँछ। तसर्थ इकोसिस्टम बिगार्न नदिन सलहलाई शिकार गर्ने चराहरूको संरक्षण गरी प्रभावित क्षेत्रमा छोड्नुपर्छ। यसका लागि कुखुरा र हाँसहरू उपयोगी हुन्छ। कुखुराले प्रतिदिन 60 सलह खान्छ भने हाँसले 150-200 सलह खाइदिन्छ। तसर्थ 1.5 लाख हाँसलाई उपयोग गरेर 1 दिनमा 2 करोड सलह नष्ट गर्न सकिन्छ। यो रणनीति चीनले पाकिस्तानसँगको बोर्डर क्षेत्रहरूमा लागू गरेको थियो। मेटाराइजियम नामक ढुसी वा फङ्गस पनि जैविक कीटनाशकको रूपमा प्रयोग भएको पाइन्छ, जसले वातावरणलाई असर गर्दैन। साथै अहिले जिपिएस, जिआइएस र सेटेलाइट इमेजरीको सहायतामा हाई एल्टिट्युडबाट एयरप्लेन मार्फत कीटनाशक औषधि छर्केर पनि यसलाई नियन्त्रण गर्ने गरिएको पाइन्छ। र यो सँगसँगै आजको भिडियो कस्तो लाग्यो, लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला र आगामी भिडियो नआउन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।